एकादेशमा धनुषा जिल्लाको झिझा भन्ने गाउँमा डाकाहरू बस्थे। पुरै 75 जिल्लामा हामी त्यो घुमेर गर्ने। इन्डिया फेरि यति त ठुलो देश छ, त्यो इन्डिया पनि जान्थ्यो। यहाँदेखि डाका गर्ने मेचीदेखि महाकालीसम्म पुगेको छ। तपाईँ चाहिँ कहाँ पुग्नु भएको थियो नि? ये तो मेची और ये तो महाकाली पूरे पुगे छु। पहाड़ में कहा दाङ तुलसीपुर। तराईको मान्छे पहाडमा गएर डाका गर्न चाहिँ डर लाग्दैन? लाग्दैन। ओन चोर डाकाको डर हुन्छ। हामीहरू 4 जना 5 जना 10 जना को ग्रुप बनेर सबै औजार पाती लिएर एकदम से पहाड़ हिँड्ने, कहीं चोरी गर्ने, कहीं डाका गर्ने, महाकाली देखि मेचीसम्म। जे पटना में राजधानी में गेलिए डकैती करेला तत लगले। दिल्ली में पनि गए छु, रांची में पनि गए छु। अनि अर्काको देशमा झन् डर लाग्दैन त? के को डर लाग्छ? मान्छेको आफ्नो जान जिउ आँट गरेपछि के को डर? माधव पासवान र राजलाल पासवानहरू उ बेलाका कुख्यात डाकु थिए। म 100 जनाको पछाड थियो। म 100 जनाको म एक छिनमा लछार पछार गरेर ठिक पारिदिन्थ्यो, एक साइड गरिदिन्थ्यो। त्यस्तो थियो मेरो जीव। सोध्नु सबै समाज छ। उनीहरू टाढा टाढासम्म डकैती गर्न जान्थे र परिवार पाल्थे। झिझाका अधिकांशको पुर्ख्यौली पेसा नै डकैती थियो। डाका गर्न कसरी सिक्नु भएको नि? जमानाको कुरा हो, यो पेट देखि त आउँदैन। ठुलो भएपछि कोन पेसा गर्ने? त बाबुबाजेले जो गरिरहेछ त्यही पेसा गर्ने। त्यति बेला यही एउटा काम राम्रो लाग्यो बोले। माधव र राजलाल पासवानसँग चोरी डकैतका फिल्मी कथा जस्तै लाग्ने अनेकन अनुभवहरू छन्। पहिला डाका डाल्ने भने के हो अनि चोरी गर्ने भने के हो बुझाइदिनु न हामीलाई। डाकामा जति ठुलो समूह भयो भने यो लुट्ने पिट्ने लिनेलाई आसानसँग लिन्छ। डाका देखेर मतलब सबै भाग्थ्यो, चोर देखेर भाग्ने थिएन। चोरी भने चुपचाप चोरी गरियो आ घरबाट निस्कियो, हल्ला फसाद भएन। राजलाल डाका गर्ने बन्दुक लिएर गयो, हल्ला भयो, ए डाका आयो त यतोको मान्छे यता आयो, उतोको आयो, सबै एक जना उतोको मान्छेको मार्यो, ठाइ भाग्यो। एक गोली में ऊ पनि भाग्यो। यताको मान्छे आयो, बम एनाके फाल्यो, उतको त उतै भाग्यो। अब सब त भाग्यो। आ जति धन छ सबै लुटेर बाटो लाग्यो। बिहान भने बस पकडेर कहाँ गयो कहाँ पत्ते छैन। तपाईको त थाहै हुँदैन जो को डाका गरेको छ। अनि मान्छेले चिन्दैन थिए तपाईहरुलाई डाका भनेर? केही चिन्दैन। तपाईको अनुहारमा त लेखे छैन बोले जे यो डाका मान्छे हो। अनि के मुखमा लाउने छोप्ने अनुहार? होइन त्यस्तै। ऊ मुखमा छोप्ने पोप्ने होइन। पिनतिर त मुखमा छोपेको यस्तो टीका लाग्छ। ओ त्यही होइन। यसकै घर जाने आज राति भनेर चाहिँ कसरी पत्ता लगाउने त? ठुलो धनिक छ, त्यसको घर अगार पछाड सबै हेरेर रातिमा चौरीमा बसियो। दिनमा त खायो पियो, 10-11 बजियो त अब तपाईको घर त म हेरे छु, अति सोन छ, अति धनिक ठुलो छ। जाएर ए उठु, ढोका ढकढकायो, के भयो के? चुप, बजे भने मारिदिन्छु, बन्दुक मारिदिन्छु, बजे भने मारिदिन्छु। ल कुञ्जी ला, चाबी ला, सेप खोलियो, दराज खोलियो, सबै मोटा बाँधेर सुन चानी रुपैयाँ पैसा बाटो लाग्यो। अब तपाईँ कहाँ चौकीमा गयो, थाना गयो, एसपी कर्जाले गयो, म बाटोमा हिँड्दैछ, खेल्दैछ, धुप्दैछु, खाना खाँदैछु, होटलमा गयो, रक्सी खायो, मासु खायो टन्न। फेरि रातिमा त्यही व्यवहार छ। तपाईको टोलीमा को हुन्थ्यो? कहिले 4 जना, कहिले 5 जना, मिले भनी त 10 जना पुग्थ्यो। सबै छ। हो त्यो बन्दुक अनि बम चाहिँ कहाँबाट आउँथ्यो नि? यो आफ्नै बनाउने
त्यो निसाधर हुन्छ के हुन्छ सबै सामानको बनाएर बस फिट गरिदिने। त्यस्तो बोकेर हिँड्न चाहिँ डर हुन्थेन? समौला कि देख्ला कि भेट्ला कि भनेर जस्तो लाग्थेन? के डर लाग्ने, केही डरै छैन। पहिलाको तपाईँहरूको गाउँको सबभन्दा नामुद डाका चाहिँ को थियो? एक नम्बर यसको बुवा थियो अधोधी मुसे 1 नम्बर डाका थियो। यो त गइसक्यो, मरियो। 1 नम्बर हुन चाहिँ के गर्नु पर्यो नि? जुन थियो त्यसलाई बोला जे सरकारको घरमा रेकर्ड छ, जिल्लामा यसको नाम छ, बुझ्नुभयो? त्यस्तो डाका गर्दा समातेन कहिले? अति चोरी डका गरियो, कहिले थानामा थुनामा गएको छैन। लुट्दा चाहिँ कस्तो मान्छेको घर लुट्ने नि? माओवादी जस्तै बानी थियो हाम्रो सबको, ठुलोको घर लुटेर सबै गरी बाँटेर खाने, त्यस्तो फिल्म जस्तै रहेछ। फिल्म जस्तै नै। अनि बुवा डाका गर्न चाहिँ केटा मान्छे मात्रै हिँड्ने कि केटी मान्छे पनि हिँड्थ्यो? हो, केटी ज्यादै। फुलन देवी जस्तो मान्छे छैन हाम्रो नेपालमा। केटी मान्छे आफ्नो घरमा बस्ने हो, आफ्नो खाने हो। त्यो केटा मान्छेको मर्द मान्छेको त्यो काम छ। एकचोटि गएपछि कति दिनसम्म काममा गएर आउने नि तपाईँहरू चाहिँ? महिना 30 दिनको हुन्छ नि। 30 दिनमा 15 दिन अन्धरिया हुन्छ, 15 दिन उज्यालो हुन्छ। उज्यालोमा घर बस्ने, अन्धारीमा जे रमताराम हुने। मेरो मामा घर यहाँ नजिकै थियो, अनि त्यहाँ चाहिँ भैँसी चोरेर लगे डाकाहरूले भनेर भन्थे क्या, त्यस्तो नि लाग्थ्यो? भैँसी त चोर्ने व्यापारी हुन्छ, त्यो भैँसी थोरै डाकाले चोर्छ। धान डकैतले त्यो डाकाले चोराउँदैन, धान गोरु बकरा बकरी चोराउँदैन, मात्रै सुन चानी रुपैयाँ। अनि तपाईँले मान्छेहरूलाई कुट्नु पनि भयो? कुट्ने के कुट्ने पैसा साधारणले दिए भने लिहाल्ने, नदिए भने 1-2 झापर यो गालामा दिने, यो गालामा दिने, बस भइगयो। लौ छिटो। डराउँथ्यो होला तपाईँहरूलाई देखेर? डराउँथ्यो कि दिशा गरिदिन्थ्यो। चोर डाकाको नाउँ सुनेर बस त्यो दिशा गरिदिने। चोर डाकाको नाउँ भयङ्कर हुन्छ के, त्यो नाउँ सुनेर तर्सिने। गब्बर सिंह चम्मल घाटी को ए सोजा बच्चा गब्बर सिंह आ रहा है, तो त्यस्तो डायलग पनि बदमासको। 2035 सालतिरको कुरा हो। सीमावर्ती बिहारमा यस्तै डाकुहरूलाई त्यहाँको सरकारले सामान्य जीवनमा फर्काउन लागेको थियो। धनुषाका डाकुहरूलाई पनि सर्लाहीको लालबन्दी नजिकै जङ्गल फाडेर पुनर्वास गराइने भयो। पञ्चायत कालमा सशस्त्र विद्रोह सुरु गरेका काङ्ग्रेसलाई तह लगाउन यी डाकुहरूलाई प्रयोग गरेको भन्ने पनि सुनियो। त्यसैको बदला डाकुहरूलाई सरकारले घरवास जोडेर नयाँ ठाउँमा राखिदिएको भन्नेहरू पनि थुप्रै भेटिए। कांग्रेस के छली हल्ला इंडिया के नेपाल में चढ़ाई के बंदूक गोली लके साथ दिल्ली सरकार के। कांग्रेस के भगैली कई साल में? कांग्रेस के हमारे बाबा और भगेल के 17 साल में जुन क्रांतिकारी आए तो कांग्रेसहरू यिनीहरूले नि भगाए, यहाँबाट इंडिया ख्यारे, कोही गएर कता बसे कोही कता बसे। अनिखेर त्यो सरकारले यिनीहरूले मान्यता दिएर 2 बिघाको जमिन यहाँ सर्लाही जिल्लामा दिए। कांग्रेसलाई भगायो भन्नले कि हामी राजातन्त्र नछोड्ने, यिनीहरूको भनाइ चाहिँ राजतन्त्र हुनुपर्ने भनेर राजावादी यिनीहरू। हात हतियार बोकेर लुटपाट गर्दै हिँड्ने जमातलाई अचानक सामान्य जीवनमा फर्काउनु सामान्य कुरो थिएन। सबैभन्दा पहिले डाकुहरूलाई हात हतियार र गोलीगट्ठा बुझाउन लगाइयो। पुराना डाकुहरू उबेला सलेन्डर गरेको सम्झन्छन्। 50 गाउँको डाकाको इन्डियाको सरकार सलेन्डर गरायो। अब वहाँ सलेन्डर गरियो, जति बन्दुक बम गोली सबै सलेन्डरमै राखियो। त नेपालको पनि एसपी सरकारले ऊ पनि सलेन्डर गरायो। भनियो जे मेरो सलेन्डर गर, चोरी डाका नगर, सलेन्डर औजार पाती बम गोली सब बुझाउनु, तब आत्मसमर्पण गर। हो। अनि के सामान बुझाउनु भयो नि सरेन्डर गर्दा चाहिँ? यो सानो तिनो जुन मान्छे हुन्छ डाका, त्यसलाई एउटा 1 नल्ली 2 नल्ली 3 नेटा बम
यो साधारण सामान हुन्छ। यसले आक्रमण गर्ने, लिने, दिने, लुट्ने, पिट्ने त्यही देखाएर धम्काएर जुन छ हाम्रो सरकारको, त्यसलाई स्टिम गन, अणुबम, कोन बम यो ठुलो ठुलो नै राख्छ देश द्रोहीको सङ्घर्ष गर्नेलाई। चोर बदमासको के सामान छ त्यही सानो सानो। पुनर्वास कम्पनीले जङ्गल फाँड्यो। धनुषाको झिँजादेखि डाँकाहरू सपरिवार लावा लस्कर लागेर आए। बर्दिया में 4 बीघा दिए थियो, तो वहाँ ढेरे टारो भयो। यहाँ म जाँदैन, जनकपुर अंचल में जहाँ छ जगह तहाँ दियो। 18 महीना राशन खुआयो। फिर दाल, मैदा, सूजी के दूध, चीनी सबै 18 महीना खिलायो। जनकपुर रेलवे चल्थ्यो पहिले, त्यो त थाहा छ कि छैन? सुनेको, चढेको छैन रेलमा। त्यही रेलमा हामी झिझाबाट जे जनकपुर आउने, कुनै जे टिकट फिस लाग्ने थिएन। किन लाग्ने थिएन? हाम्रो सरकारले छुट गराइदिएको। झिझा बसिन्दा जति ओरदोर गर्छ, आउने जाउने ओसार पोसार गर्छ, त्यसलाई टिकट नलियोस्। अनि के लिएर आउनु भयो नि झिझाबाट यहाँ आउँदा चाहिँ? भाडा बर्तन, जे पैसा कौडी, सोन चाँदी गाडीमा लाउँथ्यो। म झिझाबाट उजाएर यता धान लाउँथ्यो, 20 मन, 30 मन, 40 मन। अब धनुषा जिल्ला झिझा गामबाट जनकपुर 5 कोस टाढो, 2 महिना 3 महिना सबैका आउनेलाई टेम लाग्यो। हेर्नुहोस्, सरकारको योजना भयो जति धुरी खाम छ 228 घर, त्यसलाई 2 बिघाको जग्गा दिने। गोला प्रस्ताव गरेर जग्गा बाँट गरेर दिने बेला चाहिँ 3 महिनासम्म बाँट्दै सबै 228 घरको पहिले बसोबास गरायो। यो जङ्गलमा लकडी मात्रै फ्री गरिदियो। जति कटानी भएको लग्यो ठेकेदारले, बाँकी बाद लकडी जे हामी सबैजना आयो सबै रोकापट गरियो। सबै ट्रकमा लादेको लकडीलाई मैले मेरो जङ्गल दिएछ, मेरो जग्गा दिएछ, यो ठाउँबाट लकडी हामी नजाने दिने। ट्रकमा आग फुक्ने थाल्यो। सरकारले बुझिसक्यो, ल छोडिदिनुहोस्, तपाईँको अर्कै जङ्गलमा दिन्छु। ल कति राम्रो सरकार रहेछ त्यो बेलामा। यति राम्रो कि हाम्रो देउता ईश्वर रूप हाम्रो लागि। 35 सालमै डाकुहरूको उपचार गर्न खोलिएको स्वास्थ्य चौकीमा खटिएका थिए स्वास्थ्यकर्मी मोहनलाल सिंह। यहाँ बस्न गाह्रो थियो कसैलाई। अफिसमा आएर भाडा ग्रान्ट चाहिँ लिएर 50 जना आइदिएपछि बन्दुक अनि कर्मचारीले के गर्छ? केही पनि गर्न सक्दैन। त्यो बेला धेरै अप्ठ्यारो थियो। पुलिसहरू डरले उनीहरूसँग कुरा गरिरहेको थिएन। यतिसम्म कि यिनीहरू घर गएर चन्दा पनि लिने, अनाजहरू पनि असुल गर्थ्यो यिनीहरू। र बाहिरबाट चोरेको कपडाहरू लिएर गाउँहरूमा बेच पनि थियो। बराबर रक्सी मासु खाने मान्छेलाई त अलिकति सुविधा दिएर केही हुँदैन। अहिले त फेरि त त्यो बेलामा रोज हाजिर गर्ने, अनि उनीहरू छुट्टी लिएर जान्थ्यो। अब गएर पनि बदमासी गर्दै त्यही छुट्टीमा 20वटा बहाना। धनुषा जिल्लामा अरू परिवार छ यिनीहरूको। त्यहाँ बदमासी गरेर यहाँ भागेर आए, यहाँ बदमासी गरेर त्यहाँ भागेर गए। त्यहाँको म्यानेजरले अनि एउटा चाल खेल्नु भयो। गएर सिडिओलाई भनिदिनु भयो कि त्यसलाई कुनै किसिमले तपाईँ थुनेर राखिदिनुहोस्। अनि त्यो थुनेर राखिदियो, फलाना खुन गरेर छ त, यो गरेर सब गरेर सिडिओले धम्की दिन थाले, तिमीलाई त आज बस्नुपर्छ। अनि म्यानेजर गएर आफै, हजुर अब यो गल्ती गर्ने एकदम सुधार भइसकेको छ, म कागज बनाइदिन्छु, म जिम्मेवारी लिन्छु भनेर त्यसलाई छोडाएर ल्याउने। छोडाएर पनि त्यो सानो भयो त्यो माथि, अनि उनीहरू झुक्न थाले। कि पुरानो त कति गइहाल्यो, मरिहाल्यो। अब नयाँ पिँढी छ त्यो ठिकै छ। अलिकति बच्चाहरू पढ्न थाल्यो, अनि सुधार हुँदै गयो। अहिले पनि त अलिकति छ, तर धेरै सुधार भइसक्यो। डाकाहरूलाई आफ्नो थलोमा ल्याएर राखेकोमा वरपरका गाउँले त्रसित थिए। त्यो झिझाको मान्छे कस्तो होला भनेदेखि त्यो अनौठो लाग्थ्यो क्या। ठुलो हो कि फुचे हो कि भन्थ्यो। आलीमा के अरे पाल पार्छ अरे, तुरुङ खनेर बस्छ भित्र अरे। सुत्नु चाहिँ लामो होला कि ठुङ्ने जस्तो होला कि भन्थे। चोरको पुच्छर हुन्छ अरे भन्थ्यो।
खै छैन त यसो हेर्दा त। त्यही ओजना प्रभुको यहाँ दीपलाल शाहको यहाँ 500 जना यो सर्लाही जिल्लाको निवेदन दिएको। किन यो चोर बदमास छ, झिझाबाट लाएको, हाम्रो सबको घरमा दिया बर्ने दिँदैन, अपराध गर्छ, लुट्छ, पिट्छ, हिंसा गर्छ, यिनीहरूको नबसाओस्, यहाँ अर्कै ठाउँमा पठाइदिनुहोस्, त्यो भनेर सबै बिन्ती पत्र प्रमुखको यहाँ दिएको। सबै बिन्ती पत्र सरकारको पासमा भेजिदियो। सरकारले भन्यो कसैको चारा चल्दैन। पहिला तपाईहरुलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो गाउँतिर जान ओर्न? केही अप्ठ्यारो थिएन हाम्रो सबको। यहाँको जनताको अप्ठ्यारो हुन्थ्यो कि केही गाली गरिदिन्छ कि लुट लिन्छ कि पिट्छ कि बदमास छ, बदमास देखेर सबै डराउने। यहाँ त कम्तीमा घर घर दोस्ती महिम लगाएको सबै डरले। मिन्त्र लगाएको के कृष्ण भगवान हुने थियो। सुदामा मतलब जे कृष्ण भगवानको मित त त्यस्तै मतलब जे मान्छे यहाँको जनतासँग यहाँको समाजसँग मित लगाउने, मेरो घरको रक्षा होस्, मेरो केही गाली बेइज्जत नगरोस्, डरले मित लगाउँथ्यो बलजोरी हाम्रोसँग। यहाँ एउटा कान्छा कार्ची भन्ने एउटा हरिभवनको थियो, 65 वर्षको एजको मान्छे। म त्यति बेला जागिरी गरेको बेलामा 35 वर्षको थियो। 65 वर्षको बुढो मेरोसँग जबरदस्ती मित लगाएको। उहाँको बहिनीसँग हाम्रो छोरीले मिति नि लगाएको अनि दोषै भयो नि। तपाईको नि मित छ? यो गाउँमा करिब करिब मेरो 10 वटा मिता होला। यही गाउँमा 10 वटा मिता होला। अर पर त छोड्दिउँ, जोसँग पनि मित लागिहाल्छ, दोष भनिहाल्छ। डाकुहरू बिस्तारै खेतीपातीमा रमाउन थाले। खानेकुराको लागि पुग्छ, लत्ता कपडा बर बेवारी शादी विवाहको लागि त्यो पुग्दैन, मात्रै खाने अर्जन जति पुग्छ। 40 मन गहुँ भयो यसपालि, 100 मन धान भयो थियो, टमाटर गरे थियो यो 2 कट्ठामा जे 20,000 को टमाटर भयो। बुवाको यहाँ निधारमा के भएको? यहाँ निधारमा यहाँ चलाउँदाखेरि कलको किला छिट्कियो, यसैमा ठोक्यो। कहिले हालसालै हो? भर्खर कालको कुरो हो। म त पहिलाको चोट बाँकी भयो कि भनिरहेको। त्यस्तो भएको छैन, कहिले भएको छैन त्यस्तो। जिन्दगीमा थुप्रै डाका डालेका 38 लाल पासवान आजकल घर वरपरको ताडको रुख चढ्छन्, ताडीका थोपा थोपा सञ्चय गर्छन् र बेच्छन्। उनलाई मेहनतको फल मिठो लाग्न थालेको वर्षौं भइसक्यो। अनि कतिवटा गाछी छ तपाईको ताडीको, खजुरको ताडीको गरेर? पहिले त बढ छले, अब काट देलके लोक नै चढे छे। यो अपन 150 गाछ त्यत्रो थियो? 5 वर्षमा भयो गेल। त्यतिखेर चोरी गर्दाखेरिमा यो लुङ्गी लगाउँथिएन, एउटा गम्छा बेरेर हिँड्थ्यो र त्यो गन्जी पनि लाउँथेन, त्यतिकै नाङ्गै हिँड्थ्यो। अहिले त लुङ्गी लगाउँछ, त्यो गन्जी लगाउँछ, घरी बाँधेको छ। चोरी डाका से अखुन बढ़िया है। रात के गेली तना के पगड़ी बंधली, डाँड में धोती। हाँ ये अत से ये सब है, एना करके डाँड में बांध लेली खूब कैस के। हाँ कैस के बांध लेली, गेली अपन ठाड़ थी, घर खोलली, बदल त पिटली कुटली, आ नहीं बदल चुपचाप सोडेली, अब चल जाता। बाँसको लौरो लिएर जाने, त्यो 4 फारा फारेको, अनि त्यो धार हुन्छ, अनि खेरि चुप कहीँ बोल्यो कि दिइहाल्यो दन, त्यो बिर्सिसक्यो त्यो दुःख। कस्तो राम्रो चुरा लाउनु भएको हातमा। बेटार विदेश कमेल के तब बनौलिए।
विदेश के ढौवा से। बुढाको ढेउवा से होइन नहीं, बुढ़ा के ढौवा से नहीं रह किचन के लिए। पहिला पहिला उहाँले के ल्याउनुहुन्थ्यो चोरी डकैती गरेर घरमा? चोरी डकैती गरेर त सोना ल्याएको, चानी ल्याएको, बेच के खाए, बेचेर खाने। अब अनि तपाईँलाई डर लाग्दैन उहाँहरू त्यसरी राति राति हिँड्दाखेरि? कता पकड़ लेते कि कता की हेते नहीं हेते, दूटा बाल बच्चा केना के पास पोसबे पालबे से डर लगे छले पहिने। तभी नेपाली कया कहले अब यो बुढिया भनिरहेछ कि अब मलाई डर लाग्छ रे, जाय छले बाहर राति राति जानुहुन्छ डाका बदमासी गर्नलाई। जेलैमा राखिदिएपछि अब बाल बच्चालाई कसरी पाल्नु, यही कुरा भनिरहेछ। हो अनि सम्पत्तिहरू पनि ल्याएर दिनुहुन्थ्यो होला नि त? कुछ नहीं भेले जमा पहिलुका। विदेशबाट छोराहरू बच्चाहरू कमाएर ल्याएको सम्पत्ति अलि पहिलाको चाहिँ केही बाँकी छैन? छैन, एक काना बराबरको केही छैन। सबैभन्दा संसारमा नीच काम यो भन्दा कुनै छैन। कुरा मुख्य यो हो। यो चोरी डाका गर्ने मान्छेको काम सबैभन्दा नीच काम। एउटा कुकुर छ त्यो मुखमा मुख दिन्छ मलाई जे चोर डकैतको, बुझ्नुभयो? त्यति बेला बुद्धि थिएन, ज्ञान थिएन, पढे लेखेको थिएन, यो संसारै थिएन यस्तो चलाक। अब सबै संसार बदलिसक्यो, चलाक भइसक्यो। यो नजायज काम को गर्छ? अब गर्छ गर्दैन? अब पहिला पहिला डाका गरेर तपाईँहरूले खुब कमाउनु भयो कि क्या हो? डाका भन्दा अहिलेको जुन काम हामी खेती गृहस्थी गरिरहेछु सङ्घर्ष गरेर, त्यो भन्दा यो राम्रो काम छ। पहिलेको काम त ठुक्क यस्तो कसरी बाबुबाजे सब पुरानो मान्छे गर्यो। अब घिन लाग्छ त्यो कुरा। तपाईँ सोध्नुभयो, हाम्रो दुःख लागेछ। तपाईँ सब त रमाइलो लिनुभएको, तर हाम्रो मनमा दुःख छ त्यो कुरा भन्नेलाई। किन भन्ने त्यो पेसा, किन भन्ने त्यस्तो कुरोको दोहोऱ्याउनु नपर्ने जस्तो हाम्रो सबको हृदयमा चेतावनी भएछ। अब तपाईँ सोध्नु भएको त्यस कारणले यति भनिदियो मलाई। यो त भन्ने कुरो होइन। यो कथा जस्तो हामी सुनायो भने घृणा हुन्छ, मनमा यो हुन्छ, आफैलाई त्यस्तो लाग्छ। त्यस्तो लाग्छ। अब माधव पासवानलाई पनि पछाडि फर्केर हेर्न मन लाग्दैन। पछुतोले उनका आँखा भरिन्छन्। हाम्रो गाउँको मान्छे कम्तीमा 100 जना जति मर्यो त्यस्तोमा। यो यही खेतको मान्छे, यो घर जुन छ, आफ्नो जिन्दगी नै अर्कै जस्तो लाग्छ होला अहिले त। यो त दुःख पिरोको कुरा थियो, त्यसमा मजा लाग्ने कुरा छैन। त्यो अहिले जुन किसानी गरेको हामी, त्यसमा अलि मजा छ। यसमा पनि यति रमाइलो लाग्छ, यति चितबुझो छ कि अब त्यही सधैँ मलाई चाहिँ यहीमा लागौँ मलाई चाहिँ त्यस्तो भइसकेछ। बदमास जुन चोर थियो घारीमा बस्थ्यो लुकेर। अब त्यो समय त अब यस्तो गाह्रो समय थियो कि अब त्यो समय त अब नभनु कि कस्तो कस्तो थियो त्यो। आजकल त उनी अध्यात्ममा पनि रमाउन थालेका छन्। म साधु मान्छे, मलाई हेर्नुहोस्, कर्म हामी नीच कर्म गरेको, अधर्म गरेको, केटीको मास्यो, केटीको नाश गर्यो, यो सबै वाल्मिकी जस्तो मतलब बनेर मतलब त्यही सोचेर हामी त्यो माला लिएको। जति हामी राखेछु घटमा, यो अन्दरमा यो बक्सा हो यो, तर भगवानले ईश्वरले बनाएको यो भन्छ राम्रो चुनेर कंकर पत्थर नहाल्नुस्, हीरा मोती मात्रै राख्नुस् यो भित्रमा। सबै चिजको राख्यो भने जहिले पनि इतिहास जस्तो दर्पण जस्तो देख्नुहुन्छ तपाईको आफ्नो हित अंदर। मिनट के टाइम होने मिललाई कोना जेबै शिव चर्चा में, 5 मिनट के टाइम होने मिललाई कोना। पुनर्वास गाउँका नयाँ पुस्तालाई त आफ्नै बाबुबाजेले गरेका कामहरू कथा जस्तै लाग्छ। बाबुबाजेले गरेको कामकै कारण उनीहरूले थुप्रै वचन र अपमान खाएका छन्। नाम बदनाम छ, त्यो झिझा पुनर्वासको मान्छे डाका छ, तर अरू मान्छेले पनि गर्छन्, नाम त्यही गाउँमा आउँछ कि त्यही गाउँको मान्छेले गरेछ भनेर भन्छ। छानबिन गर्न प्रहरी सबभन्दा पहिले त्यही गाउँमा आउँछ। के हो तिमीहरूको
चाला तिमीहरू जान्छ कि के गर्छ अब त्यस्तो भन्न सोधपुछ गरेर मान्छे नगएको पनि यो निर्दोष मान्छेले के गर्छ अब 8 वर्ष मैले विदेश खटेर कति मेहनत गरेर हामीले कमाएको हुन्छ पैसा अनि गएर लुटपाट गर्छ भने कति दुःख हुन्छ मान्छेले मर्छ कतिको मान्छे पागल हुन्छ प्रायः जसो पुरै विदेश गएको छ पढे लेखेको मान्छे अहिले नोकरी गरेछ पुलिसमा छ हाम्रो मेरो बाइसको मान्छेहरू मैले त्यति पढ्न सक्दैन किनकि मेरो गरिब अवस्था थियो काम पायो भने यो वायरिङको विद्युतको काम गरेर बस्छु पुर्खाहरूले यस्तो काम गरेको पहिला अहिले भन्छ तिम्रो पुर्खाहरू डाका चोर गर्नु कति दुःख लाग्छ यस्तो साथीमा भनिदियो भने दुःख लाग्छ रिस उठ्छ मलाई अब यस्तो अब गर्दैन हामीहरू सुधिसक्यो भाइ अब हामीहरूको गाउँमा यस्तो काम गर्दैन तिमीहरू यस्तो नभन अब यस्तो साथीहरूमा भनिदिन्छ भने तिम्रो दादा पुर्खाहरू त चोर डाका थियो तिमीहरू यसको खाएर हुर्क्यो मान्छे मेरो जब मेरो हुर्क्ने बेला थियो तब त मलाई थाहै हुँदैन मेरो बुवा कहाँबाट के लाउँथ्यो थाहै हुँदैन अहिले त मलाई थाहा छ नि कि म आफ्नो बुत्ताले सबै काम गरेर आउँछु घरमा बुवा आमालाई ख्याउँछु थाहा हुँदैन कति मेहनत हुन्छ भनेर के भन्ने अब काम गरेको हाम्रो बुवाहरू त्यस्तै गरिदियो अब सुन्नुपर्छ सहनुपर्छ मेरो नाम धर्महंस पासवान इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ गर्दै छु एकचोटि त म आफै पनि फसेको थिएँ सर्लाही जिल्लाकै बर्थवा भन्ने ठाउँमा डकैती भएको रहेछ कानमा बन्दुक भिडाएर सुतिरहेकै बेलामा समातेर लग्यो जिल्लामा राख्यो 3-4 दिनसम्म थुनामा राख्यो त्यसपछि गाउँको मान्छेहरू सबै केटा पढेलेखेका केटाहरू साथीहरू सबै गए अनि मलाई छोराहरू ल्यायो अहिलेको केही पर्सेन्टले त गरिरहेको छ भर्खरै तपाईँको इन्डियामा एकजना गएछ होइन चोरी गर्न मेरो आफ्नै 13 दिनै पर्छ इन्डियामा गएको थियो त्यसलाई मार्यो अब हेर्नु त अहिले पनि गर्नेहरू छ अहिले पनि 2-4% छ त्यसैले म कहिलेकाहीँ चाहिँ मेरो जात पनि छुपाउने गरेको छु किनकि पासवान भनेको चोरै होला भनेर भन्छ 2टा छोरा छ थोरै हटाइदिन्छु हंस राखिदिन्छु किन त्यो टाइटल अब बदनाम भइसकेको छ भन्छ फेरि नै दाग लगाउँछ कलङ्क लगाउँछ भनेर मैले हटाइदिन्छु मेरो छोरालाई चाहिँ त्यस्तो नभनोस् त्यसरी नहोस् कसैले बाहिर गएको छ त्यस कारणले गाउँका युवाहरू कोही पढ्छन् कोही जागिर खान्छन् धेरै चाहिँ विदेश जान्छन् गाविया ना तैसे सिखा देला कोई है या बारहेला यही वाला गीत गावे मुरेठिया का के मुरेठिया का आप सुनले कलितिया सुन लिया पहिले बाउबाजेहरू समूह बाँधेर डकैती गर्न जान्थे आजकल उनीहरू समूह बाँधेर विदेश जान्छन् 25-30 जना केटा छ हाम्रै गाउँको छ सबैजना सँगै गइरहेको छु गाउँकै हो रमाइलो हुन्छ विदेशमा गएर त्यतिकै +2 को यो भाइले इक्जाम दिएछ म चाहिँ 10 जति पढेछु अनि बुवा पनि गएको छ विदेशैमा छ अहिले बुवा साउदीमा छ दाइ चाहिँ कुवेतमा छ म पनि कुवेत जान लाग्यो हामी 3 जना पहिलोचोटि हो अरूजना छ तर 2-3 जना साथीहरू अझै पनि छ अनि किन जान लाग्यो नि विदेश पैसा कमाउनु पर्यो नि त 8 क्लास 10 क्लास पढिसक्यो हामीहरूले धेरै पढिसक्यो अब बाइक बाइलेस गरौला केही के रे बिन्स गरौला त्यसपछि छोराछोरीले उनीहरूलाई बरु बनाउन तर हामीहरू अब बन्न सक्दैन किनकि हाम्रो दादा पुर्खाहरूले पैसा राखेको थिएन नि त 4वटा गाउँ छ ABCD 4वटा गाउँमा 100% मा 90% जति विदेश गएको छ पहिला चाहिँ कसैको यस्तो घर पनि थिएन कसैको दाजुभाइ विदेशमा छ अहिले घर बनाइसक्यो यी हेर्नु सुरज नाम छ धीरज नाम छ मामा छ मेरो 2 जना विदेशमा छ अहिले विदेशबाट पैसा कमाएर घर बनायो अगाडि नै छ यो हेर्नु घर त्यसको छोराछोरी बोर्डिङमा पढिरहेछ हामीहरू पढेन अब अगाडिको लागि त केही गर्नु पर्यो नि परदेश नगरिया करिया खूब कमाई बलमु चिट्ठी लिखिया समाचार भेजिया करिया खूब कमाई बलमु जातारा परदेश नगरिया करिया खूब कमाई बलमु